तपाईँ अहिले हेर्नुहुँदैछ सोनादा क्रोनिकल, द भोइस अफ कमन पिपल। आजको समाचार: जिटिए चुनावका निर्दलीय उम्मेद्वार डाउनला भुटियाको घोषणा पत्र सार्वजनिक। 5 जुन 2022 जिटिए चुनावका सोनादा पश्चिम समष्टि निर्दलीय उम्मेद्वार दङला भुटियाले भने, म दङला भुटिया जङ्गलको झारपात सरहा हुँ, मलाई चिनेर भोट दिनुहोस्। म सोनादा पश्चिम समष्टिवासीको निम्ति औषधीय सरहा काम गर्न वचन दिन्छु। तपाईँको माया आशीर्वाद पाएर सोनादा पश्चिम समष्टिको जिटिए सभाको निर्वाचित भएको खण्डमा निम्नलिखित कार्यहरू गर्ने घोषणा गर्दछु भन्दै आफ्नो घोषणा पत्र सार्वजनिक गरे। यहाँनिर हाम्रा सुनादाका दाजु भवन भोटियाज्यू, हाम्रो इन्डिपेन्डेन्ट क्यान्डिडेट निर्दलीय क्यान्डिडेटमा उहाँले आउँदै गरेको जिटिए चुनावमा भाग लिनुभएको हुनुहुन्छ र म पण्डित भएको नाताले आज यहाँनिर गणेश पूजन गर्नुको लागि बोलाउनु भएको थियो। अब पण्डितको काम हो, हामीले पूजापाठ त गर्नै पर्यो जसले पनि बोलाउँछन् भनेदेखि। र म यो घोषणा पत्र छ भनेर भन्नुभएको छ, घोषणा पत्र यहाँ के कस्तो छ मलाई थाहा छैन। र आज यो घोषणा पत्रको म अघि गणेश पूजन गऱ्यौँ, गणेश पूजन गरिसकेपछि हामीले सम्पूर्ण विघ्न बाधा हरण होस् भनेर गणपतिजी महाराज, जिल्लाधिपति महाङ्काल बाबा, जिल्लाका माता सिङ्केल भगवती माताहरूको हामीले प्रार्थना गऱ्यौँ, उहाँहरूलाई हामीले मनायौँ, कुनै प्रकारको विघ्न बाधाहरू नहोस् यो इलेक्सनको समयमा। गाउँघर हुँदै गर्नैपर्छ, हुनु त प्रतिस्पर्धा हुनैपर्छ, बिना प्रतिस्पर्धाको अगोबर भए जस्तो कोही खेलाडी नै आएनन् भने र तपाईँ हामीले पनि बुझ्ने कुरा हो। र आज पण्डित भएको नाताले गर्दाखेरि यहाँनिर पूजन अर्चना गऱ्यौँ र यो घोषणा पत्रको म के छ हजुरहरूलाई म पढेर त म सुनाउँदिनँ, मलाई थाहा पनि छैन। र म चाहिँ यसलाई खोलेर चाहिँ हजुरहरूको हातमा दिएर चाहिँ यो घोषणा पत्र स्वयं पठन पाठन गरिदिनुहुन्छ भन्ने म हाम्रै निर्दलीय उम्मेदवारलाई नै म आग्रह गर्दछु। र आज यहाँ उपस्थित हुनुभएका जति पनि हुनुहुन्छ उहाँहरूलाई कुनै भुलचुक भएमा म मेरो तर्फबाट क्षमा माग्छु र मङ्गल चरण गर्दै यो घोषणा पत्रलाई म खोल्दैछु। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडातुजो, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि, तदेव लग्नम सुदिनम, तदेव तारावलम चन्द्रबलम, तदेव विद्याबलं दैवबलं, तदेव लक्ष्मीस्पते चैङ्ग्रिमूलं स्मरामि, लाभस्ते सञ्जयस्ते सङ्कुयस्ते सम्पराजय, एषन्निन्दिपराश्यामो हृदयेस्तु जनार्दनम्, अत्र योगेश्वरो कृष्ण, यत्र पार्थो धनुर्धर, तत्र श्रीविजयभूतिर्दूरवाणीतिर्मतिर्मम, अनयं चिन्तयन्तो मां ये जाना परिपाशके, तेषां विनियोक्तानां युगक्षेम वयं यं, सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके श्रणे त्रिमुखे गौरी नारायणी नमस्तुते। अब मलाई यहाँनिर उहाँको अनुमतिले गर्दाखेरि यो अनुमतिले गर्दाखेरि भगवान्लाई यो घोषणा पत्र अर्पण गर्दै मलाई
एक दुई कुरा भन्दै हाल्छु म यो घोषणा पत्रमा सायद उहाँको विजय भए बापत घोषणा पत्रमा जति पनि लेख्नु भएको छ यो घोषणा पत्रको बमोजिम चाहिँ हजुरले आफ्नो कार्यकालमा पूर्ण गरिदिनुहोस् कि यदि विजय भए बापत पनि चाहे जतिसुकै मतले तपाईँ विजय बनिदिनुहोस् र त्यहाँदेखि हार्नेको पनि अरू पनि भोट नहाल्नेको पनि हाल्नेको पनि सबै जनताको एउटा प्रतिनिधित्व भावना लिइदिनुहोस् तैँले मलाई हालिनस् तैँले मलाई गरिनस् म तेरो गर्दिनँ भन्ने यो तुच्छ स्वभाव विचार चाहिँ नराखिदिनुहोस् भन्दै म पहिला नै उहाँलाई नै यो घोषणा पत्रको सर्वप्रथम कपी उहाँलाई म दिँदछु र हाम्रो चेलीको रूपमा उहाँलाई दोस्रो कपी दिँदैछु सम्पूर्ण सुनादा पञ्चम समष्टिवासी 19 वटा बुथ अन्तर्गत रहेको अनि मतदाताहरू अनि सम्पूर्ण सुनादा पञ्चमको चिन्तन मनन गरेर यहाँ मतदान आउनु गर्नु नसके पनि बहिर रहनु भएका हाम्रो सुनादाको शुभचिन्ता अनि सम्पूर्ण मेरो सुनादा क्षेत्रको आफ्नो परिवार अनि सुनादा क्षेत्रको सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनी बाबा आमा शिक्षा शिक्षिका अनि आज आउने भएका आज आउनुभएका सम्पूर्ण पत्रकार मित्र र आज हाम्रो सुनादा क्षेत्रमा पानीमा ड्युटी गरिरहनु भएको प्रशासनिक क्षेत्रबाट ट्राफिकका भाइ सिभिक पुलिस अनि सुनादाको सम्पूर्ण सम्पूर्ण प्रशासन सम्पूर्ण सम्पूर्णले मेरो म उम्मेदवारको रूपमा यो दोस्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका एउटा म स्वतन्त्र उम्मेदवारको रूपमा मैले नामाङ्कन भरेको कारण सम्पूर्ण सम्पूर्णलाई म नमस्कार गर्छु साथसाथै जति पनि हाम्रो सुनादा क्षेत्रमा रहनुभएका अनि सुनादाको शुभचिन्ता बाहिर रहनुभएको सम्पूर्ण सम्पूर्णको सुशासन समृद्धि सबैले सुख शान्ति पाओस् भन्ने मेरो एउटा भगवान्प्रति म एकदम मेरो भगवान्प्रति म आग्रह निवेदन गर्दछु साथसाथै म आज यो घोषणापत्र यहाँका सुनादा क्षेत्रको सम्पूर्ण दार्जिलिङका देवी देवता सुनादाको क्षेत्रको देवी देवता सम्पूर्ण मन्दिर गुम्बा मस्जिद चर्च गिर्जा सम्पूर्ण सम्पूर्णलाई म साक्षी राख्दै र म सम्पूर्ण सम्पूर्ण धर्मलाई साक्षी राख्दै अनि मेरो गाउँमा रहनुभएको पण्डित बाजे मलाना बाजे अनि यो सम्पूर्ण सम्पूर्ण मेरो गाउँको अभिभावकको रूपमा उठ्नु भएको मेरो बुजुर्ग यहाँको सिनियर सिटिजन जुन पाराका हाम्रो वृद्ध वृद्धहरूलाई म सम्पूर्ण आजको यो घोषणा पत्रको वचन दिँदछु अनि मैले मेरो अगाडि बालेको दियोलाई साक्षी राख्दै मेरो घोषणा पत्र पढेर सुनाउँछु अनि मेरो घोषणा पत्र पढेर सुने बापत मेरो यो घोषणा पत्रकोमा भएको मैले 26 वटा योजना अन्तर्गत मैले 26 वटा योजना अन्तर्गत घोषणा पत्रमा लेखेको छु अनि अन्य मैले एक पृष्ठको हाम्रो तितामिठा पुराना नेताहरूले गरेको तितामिठा कुराहरू र विगतदेखि आजसम्म त्यत्रो सहित भएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्राप्त भए पश्चात हामीले के पायो त्यो कुराहरू मेरो अपिलमा लेखेको छु अनि मेरो 26 बुँदेको योजनाको 26 वटा बुँदाको मैले एउटा घोषणापत्र लेखेको छु साथसाथमा
सानो कविता पनि यस घोषणापत्रमा लेखेको छु अनि यो म घोषणापत्र म उल्लेखित काम म सम्पूर्ण देवी देवता भगवान कुम्भ सम्पूर्ण धर्मले साक्षी राख्दै मेरो अगाडि बालेको यो बत्तीलाई साक्षी राख्दै म पूर्ण रूपले गर्नेछु र सम्पूर्ण जनतालाई सोधेर जनताले साथमा लिएर म काम गर्नेछु भन्दै मेरो घोषणापत्र म पठन गर्न सुरु गरेँ। धन्यवाद। घोषणापत्र यस प्रकार छ। मेरो घोषणापत्रको शीर्षक मेरो अपिल सतै घोषणापत्र। म डवनला भुटिया जङ्गलको झारपातसरा हुँ। म डवनला भुटिया जङ्गलको झारपातसरा हुँ। मलाई चिनेर भोट दिनुहोस्। म सुनादा पच्याङ समष्टिवासीको निम्ति औषधि सरा काम गर्ने वचन दिँदछु। मलाई चिनेर भोट दिनुहोस्। म सुनादा पच्याङ समष्टिवासीको निम्ति औषधि सरा काम गर्ने वचन दिँदछु। मेरो यो प्रथम घोषणापत्रको शीर्षक रह्यो र अब म कन्टिन्यू दैनिक रूपमा मेरो अपिल सुनाउँछु। यो मेरो अपिल हो। यसको सेकेन्डमा दोस्रोमा म मेरो 26 र बुधाको घोषणापत्र कुरा सुनाउँदैछु। तेस्रोमा म कविता सुनाउँदैछु। सम्पूर्ण हाम्रो शुभचिन्तक अनि च्यानलमा हेर्नुभएको हुँदै यो राम्रोसँग हेरिदिनुहोस्। राम्रोसँग बुझिदिनुहोस्। कुनै मेरो छुटपुट भए बोलीमा के तल माथि भए तपाईँहरूको माफी चाहँदै अब मेरो म पढ्नु म सिरियल रूपमा म पढ्नु सुरु गर्छु। धन्यवाद। मेरो अपिल सतै घोषणापत्र। म श्री डवङला भुटिया जङ्गलको झरपसारा हुँ। मलाई चिनेर भोट दिनुहोस्। म सुनादा पचाङ समष्टिवासीको निम्ति औषधिको सारा काम गर्ने वचन दिँदछु। सुनादा पचाङ समष्टिको मेरो अपिल। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जिडे अनि पिपिएसको खिचातानी बिच आगामी 26 जुन जिडेको सबै 45 आसनमा नै राज्य सरकारद्वारा अन्तमा जिडेको चुनाव गराइ जनप्रतिनिधिको मध्यमले पनि सुनादा पच्याङ समष्टिलाई बर्म लुटाइ गरेको धेरै उदाहरण तपाईँ हामी समक्ष छ। दार्जिलिङ गोर्खो पर्वतीय परिषद डिजिएसीदेखि जिडेसम्म आइपुग्द सोनादा क्षेत्रलाई कमाउने जग्गा मात्र बनायो। राज्य र केन्द्रले दिने भएको टिपिएस मुद्दामाथि मेरो समर्थन हुँदा हुँदै पनि फेरि रङ फेरि सुनादा क्षेत्रलाई विकास गर्छु भनेर बर्म लुटाइ हुन नदिन भन्नु ठानेर यस प्रकारको चुनावमा सुनादा पच्याङ समष्टिबाट निर्दलीय उम्मेदवार बनेर खडा हुनु मेरो निम्ति आवश्यक र बाध्यता भयो र तपाईँहरू सम्पूर्णको माया आशीर्वादको अपेक्षा राख्दै सोनादा पच्याङ समष्टिबाट जिडे सभाको निम्ति चुनाव मैदानमा उत्रेको छु। सोनादालाई बचाउनु नै तपाईँहरूको माया प्रेम एवं आशीर्वाद अनि सचेतनाले मात्र सम्भव भएको छ। चुनावको समयमा नेताहरूको चितलेपान र तपाईँ हाम्रो सोझोपानको फाइदा लिने नेता भनौँदाहरूले विगतको नेताहरूले सुनादा क्षेत्रको निम्ति कागजमा मात्र करोडौँ रुपियाँको विकास कार्य देखाएर बिल पास गराएर लुट्नसम्म लुटे। उदाहरण सुनादा हाई स्कुलको मोडल स्कुलको नाम गरी जिरेको बजेटदेखि ब्लकबाट आएको बजेटसम्म हिनामिना भएको छ। त्यसै गरी 11 माइल प्रसन्दीक्रम 3 धुरे रातोमाटेसम्मको जनताको पिउने पानीको योजनाको एक थोप्पो पानी नआई जिडेबाट आएको लाखौँ रुपियाँको हिनामिना भएको छ। सुनादा हेल्थ सेन्टरदेखि चटकपुरसम्म जाने बाटोको निर्माणको नामको ठिकसँग कार्य नगरी त्यहाँ पनि बजेटको हिनामिना गरेको छ। सुनादा पेट्रोल पम्पदेखि मिलिङ बस्तीसम्मको सडक बनाउने कार्य सही ढङ्गमा नगरी बजेटको हिनामिना गरेको छ। त्यस्तै प्रकारले अप्पर नयाँ बस्तीको रोड मिलन मोडदेखि कालो पुलसम्म 450 मिटर सडककै नबनाई सडक काम हुनु पर्थ्यो। त्यो तर काम पुरा नभई बिल पास गरेर व्यापक भ्रष्टाचार भएको छ। साथै
GTA को पुरानो नेता बनाउँदाहरुले सुनादाको एकमात्र खेल मैदान भालुगार खेल मैदान जो जनताको सम्पत्ति पनि बेचेर खायो र अहिले जनताको उक्त खेल मैदान बचाउनु मैले धेरै खर्च गरेर केस लड्दै छु र अहिले उक्त खेल मैदान कसको हुन्छ केस छिनाबना नभइन्जेलसम्म त्यस कारण म खेलकुद आदि विविध कार्यक्रमहरू जनताद्वारा गर्न सकिन्छ पछि केसको छिनाबना कसको पक्षमा हुन्छ उक्त खेल मैदान उसैको अधीनमा जान्छ एक टेम्पोरेरी अर्डर चाहिँ जनताको पक्षमा आएको छ यी कुरा सम्पूर्णलाई थाहै छ र म उक्त विषयमा जनताको हित सम्झेर नै आफ्नो खर्चमा केस लडिरहेको छु यो सबै भ्रष्टाचारी क्रियाकलापलाई रोक्नुको निम्ति नै म जिडिए चुनाव लड्नु बाध्य बने र तपाईँहरूले भेदभाव भोट दिने अपिल गर्दछु तपाईँहरूको साथ माया र आशीर्वाद पाएमा म अवश्य नै सुनौदालाई आधुनिकतामा परिवर्तन गर्नेछु दुई पङ्क्तिको माटोको आन्दोलनमा सुनौदामा तिनजना शहीद भए 1986 माटोको आन्दोलनमा हाम्रैहरूले माटो विरोधीको नाम गरी टुक्से राई र जयलाल तामाङको टाउको झुन्डाउने काम गरे अनि शहीद बने र त्यसको फलस्वरूप गोर्खो हिल काउन्सिल पाए पछि पनि सुनादा क्षेत्रको लागि कुनै विकासमूलकको काम भएन त्यो साथै यी शहीदहरूलाई सम्झिने काम पनि भएन र दुई चारजना नेताहरूले कमाएर सधैँ पहिरोबाट आएको नेताहरूले कमाउने ठाउँ मात्र भयो र त्यसै गरी दोस्रो माटोको आन्दोलनमा टासी भोटियाको 7 जुलाई 2017 दिन गोली लागेर शहीद भए तर न यो शहीदहरूको परिवारले कुनै क्षतिपूर्ति पाए न सुनादाको विकास नै भयो केवल दुई चारजना नेताको पेट भर्ने र बाहिरको नेताहरूले कमाउने ठाउँ मात्र भयो त्यसकारण यसपालिको चुनावमा भ्रष्टाचारी अनि बाहिरको नेताहरूले रोक्ने सम्पूर्ण जनता समूह आह्वान गर्दछु यो मेरो अपिल भयो अब म मेरो मूल घोषणापत्र म 36 वटा बुदामा जाँदैछु म निर्वाचित भएर गएपछि म यस कामहरू गर्दछु भनेर म मेरो घोषणापत्र तपाईँहरूलाई म घोषणा गर्दछु तपाईँहरूको माया आशीर्वाद पाएर सुनादा पश्चिम समष्टिका जिडिए सभाको निर्वाचित भएको खण्डमा निम्नलिखित कार्यहरू गर्ने म घोषणा गर्दछु एक म सुनादा पश्चिम ब्लक बाइफर्केसनको मुद्दा कलकत्तासम्म पुर्याइसकेको छु र उक्त मुद्दामा आज म सक्रिय रूपमा कार्य गर्नेछु दुई नम्बरमा सुनादा बजारलाई सफा र सुन्दर राख्ने विषयमा दिनो ज्यान दिएर कार्य गर्नेछु तिन नम्बरमा सुनादा क्षेत्रलाई पूर्ण रूपले पर्यटक क्षेत्र टुरिज्म बनाउने दिशामा काम गर्नेछु चार नम्बरमा सुनादामा पार्किङ समस्यालाई ध्यानमा राख्दै स्कोट मिसिन स्कुललाई उपयुक्त स्थानमा स्थानान्तरण सारी उक्त स्कुलको स्थानमा गाडीको पार्किङ व्यवस्था गर्नेछु अनि स्कोट मिसिन स्कुललाई 4 तालासम्म पार्किङ बिल्डिङ बनाउनेछु पाँच नम्बरमा ट्रक ड्राइभर दाजुभाइहरूको निम्ति पनि उपयुक्त ठाउँ हेरी पार्किङ व्यवस्था गर्ने बनाइदिनेछु छ नम्बरमा सुनादाको प्राथमिक स्वास्थ्य केन्द्रलाई बढोत्तरी गरिने दिशामा काम गर्नेछु सात नम्बरमा सुनादाको सिर स्थित पम्पिङ हाउस धापको पानीको सोर्स सुनादा क्षेत्रवासीको निम्ति नै फर्काउने प्रयास गर्नेछु उक्त सोर्सको पानी धेरै सालदेखि दार्जिलिङपट्टि तानेर लगेको कारण सुनादावासीमा नै पानीको हहाकार हुन थालेको छ त्यसकारण म यो पानीले यता फर्काउने चेष्टा गर्नेछु आठ नम्बरमा बेरोजगार युवा युवतीहरूलाई रोजगार अवसर प्रदान गरेर स्वनिर्भर बनाउने उद्देश्य राखी धेरैभन्दा धेरै कोअपरेटिभ सोसाइटीहरू खोल्नेछु नौ नम्बरमा सुनादा भालुटार बिल्डिङदेखि इन्डेक्ससम्म जाने रोडलाई पिडब्ल्युडी विभागमा समावेश गराउने प्रयास गर्नेछु दस नम्बरमा पुरानो रोडलाई मेस्टिक रोड बनाउने प्रयास गर्नेछु एघार नम्बरमा सुनादा खोङ्गोला मुन्टाहाटीलाई
दह संस्कार गर्नको निम्ति इलेक्ट्रिक क्रिमिटर बनाउने छु। 12 नम्बरमा खेल प्रेमी संगीत प्रेमी लाई प्रेमीहरूलाई प्रश्न प्रदान गर्न उचित प्रशिक्षण केन्द्रको स्थापना गर्नेछु। 13 नम्बरमा सोनादा पश्चिम समष्टि अन्तर्गत सबै गाउँमा खाने पानी योजनाको पूर्ति गर्नेछु। 14 नम्बरमा भालुडार खेल मैदानदेखि अल केन्दु बोधि निकेतन हुँदै लोअर कुरम पञ्चायत क्षेत्रसम्म लिङ्क रोड बनाउने प्रयास गर्नेछु। 15 नम्बरमा सोनादाको माछा मासु दोकान घोषखानहरूलाई उचित स्थानमा व्यवस्थापना गरिनेछु। 16 नम्बरमा सोनादा बजार पछ्याङ्गो संलग्न क्षेत्रहरूमा सोलर स्ट्रिट लाइट लगाउनेछु। 17 नम्बरमा सोनादा मिलिङ क्षेत्रको 476 आइकर र हिमकार रोड मौजाको 140 आइकर हाल हेस्टेड लेनमा पारिदिएको हुनाले उक्त जमिन आफ्नो आफ्नो रहित खतेनमा फर्काउने प्रयास गर्नेछु। 18 नम्बरमा विगत 2019 राज्य सरकारले राज्य भरिकै समाजहरूलाई 2-2 लाख रुपियाँ दिने योजना हुँदाहुँदै पनि उक्त योजनामा मार्फत पाउने भएको राशि याङ्ग समाजहरूले नपाएको हुनाले म यो राशि सम्पूर्ण समाजलाई खोजी दिलाउनेछु। 19 नम्बरमा कुनै पनि विकास कार्यको योजना म कुनै राजनीति रङ नहेरी सम्पूर्ण जनताका सेवा पुर्याउनेछु। साथै धर्म जाति कुनै नछुटाई सम्मान इज्जतका साथ सेवा गर्नेछु। 20 नम्बरमा विधुवी भक्त वृद्ध भक्त अनि बेकारी भक्तहरू खोजी दिनेछु। 21 नम्बरमा मान्छेले चाहिने सरकारी कागजपत्र एससी एसटी रासिन कार्ड कुनै पनि सरकारी कागज पत्रको निम्ति भिडियो अफिस डिएम अफिसमा पटक पटक धाउनु परेको हुनाले चाँडोभन्दा चाँडो दिलाइदिनेछु। 21 नम्बरमा कुनै पनि काम गर्दा सबै जनताले सोधेर मात्र म काम गर्नेछु। 22 नम्बरमा सुनादाको इन्द्रेणी फोर्सलाई पूर्ण बढोत्तरी गरी पर्यटन टुरिज्मलाई फस्टाउने काम गर्नेछु। 23 नम्बरमा ओक्स बुटा खेती गोरोबारी कालु बस्ती रघुवीर बस्तीको क्षेत्रलाई कुनै पनि विकासको काम गर्दा प्रथम प्राथमिकता दिनेछु। 24 नम्बरमा भालुडार खेल मैदानको मुद्दा केस जनताको पक्षमा जितेको खण्डमा उक्त खेल मैदानलाई इन्डोर स्टेडियम बनाउनेछु। 25 नम्बरमा सोनादा क्षेत्रको शिक्षालाई ध्यानमा राख्दै ब्युरोक्रेट्स लेभलको अफिसरहरूको परामर्श लिई समस्याको समाधान गर्नेछु। 26 नम्बरमा सोनादा बजार क्षेत्रमा मालिक नभएको कुकुरहरूको जनसङ्ख्या बढेका कारणले केटाकेटी अनि बुढाबुढीहरूलाई हिँड्नु गर्न धेरै डर साथै धेरैजनाले टोकिसकेको हुनाले यस कुराकोलाई रोकथाम गर्नुको निम्ति जनावर डक्टरको परामर्श दिई सबै मऊ कुकुरहरूको अपरेसन गरी मालिक नभएको कुकुरहरूको जनसङ्ख्यालाई नियन्त्रणमा ल्याउनेछु भन्दै सम्पूर्णलाई मेरो यो घोषणा पत्रमा रहेको वचनलाई म पुरा गर्नेछु भन्दै म सम्पूर्ण धन्यवाद दिन्छु। धन्यवाद। मेरो यो घोषणा पत्र 26 गुटे घोषणा पत्र समाप्त भएपछि सम्पूर्ण भारतवासीका 1.5 करोड गोर्खाहरूको निम्ति मैले एउटा कविता लेखेको छु मेरो घोषणा पत्रको साथसाथमा। अनि यो कविता सुन्नेहरूले केही तलमाथि भयो भने अन्यथा नसम्झिदिनुहोस्। अनि मेरो कविताको शीर्षक छ मिल्नु नसके पनि खानु बत्या भन्ने मेरो शीर्षक छ। र मेरो कविता सबैले च्यानल मार्फत अनि पत्रकारिता मार्फत सुनिदिनु हुन अनुरोध गर्दछु। मेरो कविताको शीर्षक यस्तो छ मिल्नु नसके पनि खानु बत्या भने हाम्रो ठुलो बडा नेताहरूको कारण तर सुल मिल्नु सक्ने खानाको खोजी जाहेरै रहने राख्नेछ। सुल मिल्नु सक्ने खानाको खोजी जाहेर नै राख्नेछ। सुल मिल्नु
सक्ने खानाको खोजी जाहेरै नै राख्ने छ। सुलसुल लिनु सक्ने खानाको खोजी जाहेरै राख्ने छ। ओचिरवती नदीभित्र पानी धेरै पाए पनि सुनको माछाले आँसु चुहे अरे। ओचिरवती नदीभित्र सुनको माछाले पानी धेरै पाए पनि आँसु चुहे अरे। चिरवती बङ्गालको समुद्रभित्र हाम्रो गो जातिले सुनै पाए पनि कहिले खुसी हुने छैन अरे। चिरवती बङ्गालको समुद्रभित्र हाम्रो गो जातिलाई सुनै पाए पनि कहिले खुसी हुने छैन अरे। त्यसै कारण सुल सुल निल्नु सक्ने खानाको खोजी जाहेरै रहनेछ। चिरवती बङ्गालको समुद्रभित्र यी हाम्रो गो जाति नराम्रो पासमा परेछ अरे। चिरवती बङ्गालको समुद्रभित्र यी हाम्रो गो जाति नराम्रो पासमा परेछ अरे। त्यो पासबाट उम्किनु खोजेको 100 वर्ष नागिसकेको छ अरे। त्यो पासबाट उम्किनु खोजेको 100 वर्ष नागिसकेको छ। त्यही पासबाट उम्किनु दुई पङ्क्ति गरी हाम्रो गो जातिहरू 1213 सहित भएछ। त्यही पासोबाट उम्किनु दुई पङ्क्ति गरी हाम्रो गो जातिहरू 1213 सहित भएछ। यी 1213 कति नेताहरूले शिकार सम्झी मोज गरे। साधारण हाम्रो गो जातिहरू त्यो पासोको डोरी चुडाउनुको निम्ति भुर भुर उभिँदैछ, भुर भुर उभिँदैछ। ती पासोको डोरी चुडाउनुको निम्ति साधारण गो जनता त्यो पासोबाट निस्किनुको लागि पासोको डोरी चुडाउनुको निम्ति भुर भुर उभिँदैछ, भुर भुर उभिँदैछ। सुल सुल निल्नु सक्ने खानाको खोजी जाहेरै रहनेछ। सुल सुल निल्नु सक्ने खानाको खोजी जाहेरै रहनेछ। दुई पङ्क्तिको चुक्ति सम्झौतो 1988 र 2011 सानो सानो व्यस्त नेताहरूले हस्ताक्षर गर्ने समय हाम्रो गोहरूको छाती भक भक पोल्यो अरे। सानो सानो व्यस्त म नेताहरूले हस्ताक्षर यी दुई पङ्क्तिको चुक्ति सम्झौतो 1988 र 2011 सानो सानो व्यस्त म नेताहरूले हस्ताक्षर गर्ने समय हाम्रो गोहरूको छाती भक भक पोल्यो अरे। सानो चिजको निम्ति ठुलो हतियार प्रयोग भयो भने, सानो चिजको लागि ठुलो हतियार प्रयोग भने भयो भने त्यो 1213 शहीदहरूको आत्माले हेरिरहेको होला। त्यो 1213 शहीदको आत्माले हेरिरहेको होला। झिङ्गा मार्नुले तोप पड्काएको जस्तो सम्झिरहेको होला। झिङ्गा मार्नुले तोप पड्काएको सम्झिरहेको होला। सुल सुल निल्नु सक्ने खानाको खोजी जाहेरै नै रहनेछ। सुल सुल निल्नु सक्ने खानेको खोजी जाहेरै रहनेछ। सम्पूर्ण गोर्खा जातिको पक्षमा म डवनलाल भुटिया यो कविता प्रस्तुत गर्दछु। धन्यवाद।